अदालतले त्यो कुनै विकासमा हस्तक्षेप गरेको होइन, नकली खालको थियो, त्यो नै फेक खालको थियो। कट पेस्ट गरेर यो चाहिँ के छ भने निजगढको EIA भनेर प्रस्तुत गरिएको थियो। कुनै एयरपोर्ट बनाउने योजना नै छैन, यो चाहिँ हिडन एजेन्डा अर्कै छ। नेपालको 1 वर्षको बजेट कम्प्लिट जान्छ, प्लानिङ केही पनि छैन। त्यो भू माफिया र जङ्गल माफिया, वन माफियाहरू अर्बौं रुपियाँको कमिसन आउने भयो। त्यो चाहिँ फेरि ल्यान्ड माफियाहरूको आँखा त्यहाँ छ। एयरपोर्टको कुरा गरिएको छ, अब त्यहाँ स्मार्ट सिटीको वातावरण, यो चाहिँ विकास भन्ने केही कुरै होइन। यो सबै के छ भने माफियाहरूले खाली ल्यान्डहरू छन्, त्यहाँ फरेस्ट छैन, त्यहाँ पनि बन्न सक्थ्यो। यो चाहिँ तिनै नेताहरूले बनाएको कानुन होइन। फरेस्ट एक्टमा त्यो व्यवस्था गर्यौँ, यसले विकल्पै दिएको छैन। त्यही ठाउँमा बन्नुपर्छ भन्छ, त्यसो पनि EIA हुन्छ। हजारौँ पुस्ताहरू यो पृथ्वीमा, लाखौँ पुस्ताहरू यो पृथ्वीमा जन्मिने छन्, तिनीहरूको पनि यो धरती हो। यहाँले नै चाहिँ तपाईँको गुठी मास्न पाइन्छ। साइटिस कन्भेन्सन, साइटिस सम्बन्धी ल छ नेपालमा। त्यहाँको होल जग्गा चाहिँ के भने मरुभूमि हुन्छ। सारा संसारको सबैभन्दा ठुलो चिन्ता यो पृथ्वी नै रहेन भने मान्छेहरू चाहिँ एयर पोल्युसनले गर्दाखेरि चाहिँ के छ भने क्यान्सर जस्तो रोगहरू, कि एउटा गरिब राष्ट्र भनेको गरिब परिवार जस्तै हो। गाउँमा स्कुलको छानो छैन, त्यो पनि चल्छ कि चल्दैन, त्यो भाइबल हुन्छ कि हुँदैन हैन। एउटा निकल माइन त जम्मा 30-40 किलोमिटर होला, म त्यसको एक्सपर्ट होइन, तर त्यहाँभन्दा बढी चाहिएन। कतिवटा एयरपोर्ट चाहिन्छ त नेपालमा? हेर्नुहोस्, आज श्रीलङ्का कोल्याप्स भयो, ऋणको पासोमा झाँकियो, अब नोट छाप्नलाई पनि पैसा छैन। जनआक्रोशित नेताका टाउकामा खनिएको स्थिति छ। कुट्दै छन् नेपाल। उनीहरूलाई कमिसन आउँछ, पैसा आउँछ भने जुनसुकै प्रोजेक्ट पनि। अहिलेको फैसलाको बारेमा अलिकति जनतालाई प्रश्न बताइदिनुहोस् न। गम्भीर रूपमा चाहिँ त्रुटिपूर्ण थियो, तर चित्तमा लाग्यो भनेर त्यो जथाभावी फैसला गर्न मिल्दैन। सजाय घटाउनु पर्ने भन्दा पनि अधिकतम सजाय दिनुपर्ने प्रकृतिको अपराध छ। प्रहरी अफिसरले गरेको अपराध हो। कुनै आम र आफ्नै श्रीमतीको हत्या पनि अत्यन्त क्रूरतापूर्वक गरिएको छ। लासलाई पनि टुक्रा टुक्रा पारिएको, क्रूरतापूर्वक गरिएको हत्या हो। त्यसले न्याय मर्ने भयो। चलखेलको आधारित, लेनदेनमा आधारित गङ्गोत्री हो। त्यो त राजनीतिक दलहरूबाट सुरु हुँदो रहेछ। पहिला त टिकटै नेताहरूबाट किन्नु भइरहेको चाहिँ सिस्टम चाहिँ के छ भने कोल्याप्स भयो। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। दिनेश सर, स्वागत छ। धन्यवाद। पछिल्लो समय अदालतको एउटा फैसला चर्चामा छ। विशेषतः विकास निर्माण को क्षेत्रमा कानुनी अडचन पैदा हुनु दुःखद हो र निजगढ विमानस्थल बनाउने कुरामा अदालतको जुन आदेश आएको छ यो विकास विरोधी छ र यो न्यायालयको क्षेत्राधिकारको हस्तक्षेप भयो भन्ने खालको कुरा पनि अहिले नेताहरू र राजनीतिक तहका मान्छेहरूले टिप्पणी गरिराखेको स्थिति छ। यो फैसलालाई कसरी लिनुहुन्छ र यो नेताहरूको यसको टिप्पणी, यसमाथि भएको टिप्पणीलाई कसरी लिनुहुन्छ? यो नेताहरूको जुन टिप्पणी छ त्यो चाहिँ दुर्भाग्यजनक छ। पहिलो कुरा, या त दुईटा कुरा मात्रै हुनसक्छ। या त उनीहरू अदालत भन्ने इन्स्टिट्युसन के हो, शक्ति पृथकीकरण के हो, संविधानले के कस्ता मौलिक हकको बन्दोबस्त गरेको छ, नेपालले वातावरण को संरक्षणको लागि के कस्तो कानुनी बन्दोबस्त गरेको छ, नेपालले के कस्तो चाहिँ यो क्लाइमेट चेन्जदेखि लिएर बायोडाइभर्सिटीका थुप्रो अन्तर्राष्ट्रिय इन्स्ट्रुमेन्टहरू छन्, अन्तर्राष्ट्रिय कानुनका दस्तावेजहरू छन्, नेपालले के कस्ता त्यस्ता अन्तर्राष्ट्रिय दस्तावेजहरूलाई अनुमोदन गरेको छ, त्यो कुराहरूको बारेमा या त उहाँहरूलाई जानकारी छैन, त्यसमा कम्प्लिट उहाँहरूको निरक्षरता छ, या त उहाँहरू चाहिँ एउटा माफियाको चाहिँ खेलौनाको रूपमा, एजेन्टको रूपमा काम गर्दै हुनुहुन्छ, या आफै चाहिँ के हो भने एउटा चाहिँ नेपालको वातावरण र वन जङ्गल विनाश गरेर एउटा जुन प्रोजेक्ट निर्माण हुन गर्ने एउटा कुरा जुन सपना देखाएको थियो त्यसको आफै एउटा ठुलो कमिसन त्यसबाट आउला कि भन्ने एउटा डिजाइनमा हुनुहुन्छ। एउटा कुरा म निवेदन गरौँ, यो चाहिँ अदालतले त्यो कुनै विकासमा हस्तक्षेप गरेको होइन। अदालतले के भन्यो भने पहिलो कुरा त जुन वातावरणीय प्रभाव मूल्याङ्कन भन्छ, EIA भन्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, त्यो नै नकली खालको थियो, त्यो नै फेक खालको थियो, त्यो नै फल्टी थियो। त्यो एउटा हाइड्रो पावर प्रोजेक्टको त्यो EIA लाई त्यहाँ चाहिँ कट पेस्ट गरेर यो चाहिँ के छ भने निजगढको EIA भनेर प्रस्तुत गरिएको थियो। त्यसमा करोडौँ रुपियाँ खर्च भएको छ, कन्सल्ट्यान्ट हायर गरिएको छ। हामीले त अदालतमै प्रश्न उठायौँ कि यस्तो कन्सल्ट्यान्टहरूलाई चाहिँ के छ भने कारवाही गरिनुपर्छ, मुद्दा चलाइनुपर्छ, यस्तो पनि गर्न मिल्छ, लखनऊ लुट गर्न मिल्छ। र वास्तवमा के थियो भने त्यो EIA एउटा बदनियतपूर्ण थियो। त्यो EIA नि नकली पेश गरिएको थियो, नकली पेश गरिएको थियो। पछि उहाँहरूलाई हामीले अदालतमा उपस्थित गराइयो, उहाँहरूले चाहिँ के छ भने यसमा मिस्टेक भयो भन्ने कुरा पनि अदालत समक्ष चाहिँ उहाँहरूले रियलाइज गर्नुभयो, उहाँले चाहिँ भन्नुभयो यसमा चाहिँ हाम्रो गल्ती भयो।
भन्ने चाहिँ पनि स्वीकार गर्नुभयो। त यसमा के थियो भने साँच्चीकै भन्यो भने यो विकास भर्सेस जुन वातावरणको कुरा ल्याइएको छ के हामीले यसमा क्याटेगोरिकली बुझ्नुपर्ने कुरा के छ भने मैले अदालतको बहसमा पनि त्यो कुरालाई स्ट्रङली क्याटेगोरिकली राखेको थिएँ कि श्रीमान यो कुनै एयरपोर्ट बनाउने योजना नै छैन, त्यो प्लानिङै होइन, यो चाहिँ हिडन एजेन्डा अर्कै छ। एयरपोर्ट बनाउनका लागि जुन नेपालसँग जुन यसको लागि फिनान्स, त्यसै त एयरपोर्ट बन्दैन नि, शून्यमा हावामा त एयरपोर्ट बन्दैन। यसको लागि धेरै ठुलो वास्तवमा भन्यो भने अहिले झन्डै 10 खर्बको यो प्रोजेक्ट हो। नेपालको 1 वर्षको बजेट कम्प्लिट जान्छ। त्यसको लागि त के हो भने कोही ऋण पनि दिन तयार अहिले छैन, त्यसको फिनान्सको कुनै ग्यारेन्टी नै छैन, कोही लगानीकर्ता पनि छैन, कोही ऋण दिने पनि छैन। र यो चाहिँ एयरपोर्ट बनाउनका लागि कुनै डिपिआर पनि तयार छैन, कुनै प्लानिङ केही पनि छैन। यो सिर्फ कति मात्र हो भने यो भूमाफिया र जङ्गल माफिया, वन माफियाहरूको डिजाइन के हो भने यो फरेस्ट यसमा भएका रुखहरू काट्ने लाखौँको सङ्ख्यामा र झन्डै 6 खरबको त्यसबाट त्यो रुख बेच्दाखेरि आउँछ। त्यसमा अर्बौँ रुपियाँको कमिसन आउने भयो, खर्बौँ रुपियाँको कमिसन आउने भयो। अनि यो सबै रुख काटेर बेच्ने, त्यसबाट कमिसन खाने त्यो खेल हो। त्यसपछि के छ भने अब जङ्गल काटेपछि त त्यहाँ चाहिँ त्यो जुन भूभाग भयो त्यो चाहिँ फेरि ल्यान्ड माफियाहरूको आँखा त्यहाँ छ, त्यसलाई कौडीको मोलमा त्यसलाई चाहिँ कब्जा गर्ने र त्यसपछि त्यसलाई चाहिँ के छ भने त्यहाँ तत्काल प्लटिङ गर्ने। फेरि अब त्यहाँ एयरपोर्टको कुरा गरिएको छ, अब त्यहाँ स्मार्ट सिटीको, फरेस्टमा चाहिँ के छ भने स्मार्ट सिटीको पनि कुरा गरिएको छ। भन्दाखेरि यो डिजाइन के हो भने मैले भने यो चाहिँ श्रीमान यसमा कुनै यो प्रोजेक्ट बनाउने कुनै इच्छा शक्ति पनि छैन, कुनै डिजाइन पनि छैन, केही पनि छैन। सिम्पली यो के हो भने रुख काटेर त्यसलाई चाहिँ के छ भने त्यसबाट बेच्ने र त्यसबाट व्यापार गर्ने भन्ने चाहिँ यो चाहिँ इभिल डिजाइनमा त्यसको हिडन एजेन्डा यो हो। अब बाहिर एउटा केमा फ्लोज के गरियो भने एयरपोर्ट बनाइँदैछ, एयरपोर्ट बनाउन कसले ऋण दिन तयार छ? कुनै पनि एड एजेन्सीले, कुनै पनि चाहिँ लेन्डिङ एजेन्सीले तयार छैन, कोही पनि लगानीकर्ता छैन। अलिकति एउटा सुस कम्पनीले अलिकति इन्ट्रेस्ट देखाएको थियो, उसले थाहा पायो कि यो त बडो बायोडाइभर्सिटीले एकदमै रिच सेन्सिटिभ चाहिँ के छ भने इन्भाइरोमेन्टल एरिया हो भनेपछि चाहिँ के छैन उसले पनि हात झिक्यो, उसले पनि त्यसमा इन्ट्रेस्ट राखेन। भन्दाखेरि त्यसको केही छैन। तर उहाँहरू बिना सुरुमै के गरियो भने यहाँ त अदालतले यदि अन्तरिम आदेश दिएर नरोकेको भए यो अहिलेसम्म त्यहाँको सबै जङ्गल सखाप भइसक्ने थियो। तर थ्याङ्क्स गड कि अदालतले रुख काट्नलाई ठिक्क तयार भएको बेलामा प्रोजेक्ट बन्ने नबन्ने टुङ्गो छैन, त्यसको फिनान्सको टुङ्गो छैन, पहिले नै रुख काट्ने सारा तयारी भइसकेपछि ठ्याक्कै त्यही बेला चाहिँ अदालतले अन्तरिम आदेश स्टे अर्डर जारी गर्यो र त्यो चाहिँ रुख काट्न रोकियो। अब अहिले हिजो त त्यसको फाइनल भर्डिक्ट आयो। त्यस कारण पहिलो कुरा त के छ भने यो वातावरण यो चाहिँ विकास भन्ने केही कुरै होइन। यो सबै के छ भने माफियाहरूले यो विकासको सपना देखाएर राष्ट्रिय सम्पदाको चाहिँ दोहन गर्ने एउटा चाहिँ यो खतरनाक योजना थियो। अर्को कुरा म के पनि भन्न चाहन्छु भने अदालतले को निर्णय अत्यन्त बुद्धिमत्तापूर्ण छ। अदालतले कहीँ पनि आफूलाई चाहिँ के छ भने विकास विरोधी भनेर प्रस्तुत गरेको छैन। हामीले आफ्नो बहसमा पनि मैले त क्याटेगोरीले श्रीमान के छ हामी एयरपोर्ट नबनोस् भन्ने कुरा हाम्रो त्यो नै होइन, हाम्रो त्यो मागै होइन। हाम्रो के छ भने यो पर्टिकुलर प्लेस, यो फरेस्ट ल्यान्ड जुन चाहिँ के छ भने बायोडाइभर्सिटी, त्यो त के छ भने सैकडौँ जातिका चाहिँ चराचुरुङ्गीहरू छन्, रेप्टाइल्सहरू छन्, सैकडौँ जातिका म्यामल्सहरू छन्, बाघ छ, हात्ती छ, त्यो हात्तीहरूको करिडर्स हो, बाघको चाहिँ वासस्थान हो र त्यो चाहिँ र कैयौँ जातिका प्रजातिका चाहिँ रुख बिरुवाहरू छन्। त त्यो चाहिँ के छ भने त्यो ठिक छ एयरपोर्ट बनोस्, त्यसमा हामीले आपत्ति छैन। तर त्यो एयरपोर्ट चाहिँ त्यही ठाउँमै बन्नुपर्ने के दरकार छ? त्यसभन्दा 20-25-30 किलोमिटर पर गयो भने अरू खाली ल्यान्डहरू छन्, त्यहाँ फरेस्ट छैन, त्यहाँ पनि बन्न सक्थ्यो। तर यो चाहिँ के हो भने यो सबै यहाँ जम्मा जम्मी रुखमा आँखा पुगेको हो। रुखमा आँखा, बस रुख चाहिँ काट्ने, रुख चाहिँ सडकै सकिहाल्ने, बस सडक सकिहाल्ने, पैसा आयोस् त एयरपोर्ट जाओस् भाँडमा, जे बनोस् नबनोस्, विकास भन्ने कुरा कुनै मतलब छैन, त्यो कुनै विकासको केही छैन, कुनै योजना खाका छैन, खाली रुख चाहिँ काटिहाल्ने। यो कुरालाई अदालतले रोकिदिएको, यो कुरा चाहिँ अदालतले क्याटेगोरी र अदालतले भन्यो त्यो ठाउँमा एक त तिम्रो EIA नै रुख काट्नका लागि एउटा बदनीयतपूर्ण तरिकाले त्यसरी चाहिँ एउटा नक्कली EIA बनाइयो, त्यो EIA-लाई नै अदालतले बदर गरिदियो। यो वातावरणीय प्रभाव मूल्याङ्कन जुन छ त्यो नै चाहिँ के छ भने यो मेल खाँदैन, यो चाहिँ नक्कली छ, फल्टी छ, त्यस कारण यो बदर गरिदियो। त्यसपछि यो गलत EIA को आधारमा अब तपाईले प्रोजेक्ट बनाउन खोज्नुभयो भने त अदालतले त्यो निर्णय पनि बदर गर्यो र अदालतले परमादेश के जारी गर्यो भने ठीक छ एयरपोर्ट बनाउनु छ भने त्यसको वैकल्पिक चाहिँ स्थान खोज, एयरपोर्टै नबनोस् भनेर अदालतले भने छैन, वैकल्पिक ठाउँ। अब
ठिक छ यो चाहिँ एउटा कुरा के छ भने नेपाल चाहिँ के हो भने जस्तो फरेस्ट एक्ट छ वन ऐन छ वन ऐनले के भन्छ भने वनको जग्गा वनको जुन फरेस्ट ल्यान्डलाई कसैले पनि त्यसरी कुनै भौतिक संरचना निर्माण गर्नको लागि दिन मिल्दैन यो चाहिँ तिनै नेताहरूले बनाएको कानुन होइन उहाँहरू पार्लिमेन्टमा हुनुहुन्थेन अनि आफू बनाउँदाखेरि त्यस्तो कानुन बनाउने फरेस्ट एक्टमा राख्ने कि फरेस्टको चाहिँ ल्यान्डलाई चाहिँ के छ भने कुनै भौतिक संरचना त्यस्तो निर्माणको लागि दिन मिल्दैन अब यसमा त के छ भने सैकडौँ हेक्टर जग्गा छ भनेर आफैले त्यस्तो कानुन अनि वन ऐनको त्यो उल्लङ्घन थियो कि थिएन अदालतले कानुन हेर्छ नि संविधानमा तपाईँले लेख्नुभयो वातावरणलाई मौलिक हकको रूपमा स्थापित गर्नुभयो र त्यसमा चाहिँ फ्लोरा र फौना त्यसमा चाहिँ बायोडाइभर्सिटीको त्यसमा पनि अन्तर्राष्ट्रिय जस्तो त्यो छ वन ऐनको उल्लङ्घन भयो त्यसपछि तपाईँको चाहिँ वातावरण ऐनले चाहिँ के छ भने वातावरणमा प्रतिकूल असर गर्ने उसले काम गर्न पाइँदैन वातावरण र विकासको बिचमा चाहिँ के छ भने सन्तुलन हुनु पर्यो र वातावरणमा हानि नपुग्ने गरी प्रतिकूल असर नपुग्ने गरी विकास गर्नु पर्यो र जबसम्म विकल्प छ तबसम्म चाहिँ वातावरणै विनाश गरेर त विकास गर्न पाइएन विकल्पहीनताको अवस्था पनि होइन अरू ल्यान्डहरू पनि छ त्यसकारण के हो भने यो जुन न्यारेटिभ बिल्ड गरिएको छ यो सरासर चाहिँ के छ भने आपत्तिजनक छ र यसमा चाहिँ के छ भने हाम्रा नेताहरूको निरक्षरता पनि प्रकट भएको छ उहाँहरूको चाहिँ यो एउटा बदनियत पनि प्रकट भएको छ दिनेश सर यो भन्दै गर्दा नि यो सँगसँगै यसका पछाडि इन्टरनेसनल इन्ट्रेस्टको कुरालाई पनि जोडेर अदालतको फैसलालाई लान्छित गरेका छन् दलका केही नेताहरूले के भन्नुहुन्छ यो विशेषतः वैदेशिक प्रभावमा आयो भन्ने यति तल्लो स्तरको टिप्पणी पनि अहिले यो फैसलामाथि भइराखेको छ र न्यायालयको फैसलामाथि नेताहरू किन यस्तो टिप्पणी गरिरहेका छन् र यो पाटोलाई तपाईँ आइराखेको टिप्पणीलाई के भन्नुहुन्छ अब यसमा एउटा कुरा तपाईँहरूले हेर्नु जति पनि वातावरणका एक्सपर्टहरू छन् फरेस्टका एक्सपर्टहरू छन् बायोडाइभर्सिटीका एक्सपर्टहरू छन् र कमन पिपल सबैले यो फैसलामा चाहिँ के छ भने हर्ष प्रकट गरेको छ यसमा आपत्ति कसलाई छ भने तिनै यो माफिया र माफियाबाट सञ्चालित जसले यो धन्दा चलाएर केही पैसा खर्च पनि गरिसकेका छन् एक्ज्याक्टली उनीहरूको के छ भने डिजाइन यहाँको चाहिँ जङ्गल रुख कब्जा गर्न सकिन्छ त्यो रुख बेचेर कमिसन खान सकिन्छ र त्यहाँको चाहिँ ल्यान्ड चाहिँ के छ भने प्लटिङ गरेर एकदमै सस्तोमा किन्ने कैयौँ गुणा महँगोमा प्लटिङ गर्ने त्यो एलिमेन्ट बाहेक कोही पनि चाहिँ के हो भने यसको विपक्षमा छैन जङ्गल मासिनु ठिक हो भन्ने पक्षमा मान्छे कोही पनि जङ्गल मासिने पक्षमा छैन एक त त्यसै पनि जङ्गल सिद्धिरहेको छ एउटा कुरा के हुन्छ भने जस्तो भन्नुहोस् न अदालतले त्यसै त त्यो फैसला गरेको छैन नि अदालतले जस्तो संविधानमा हामीले वातावरणीय हक र अधिकारको कुरा लेख्यौँ फरेस्ट एक्टमा त्यो व्यवस्था गऱ्यौँ हामीले चाहिँ वातावरणीय संरक्षण ऐन र नियमावली बनायौँ त्यसलाई पुनः संशोधन गऱ्यौँ त्यसमा चाहिँ के छ भने यो वातावरणीय प्रभाव मूल्याङ्कनको कुरा छ अब वातावरणीय प्रभाव मूल्याङ्कन यतिसम्म त्यो फल्टी छ गलत छ नकली छ कि वातावरणीय प्रभाव मूल्याङ्कनले जहिले पनि के छ भने कमभन्दा कम वातावरणीय क्षति न्यूनीकरण हुने गरी कसरी विकास आयोजनालाई अगाडि बढाउन सकिन्छ भनेर त्यसमा विकल्प दिनुपर्छ यसले विकल्पै दिएको छैन त्यही ठाउँमा बन्नुपर्छ भन्छ त्यसो भने आइए हुन्छ त्यो त के छ भने बदनियतपूर्ण छ त्यो त के छ भने एउटा मन्त्री र त्यहाँको सचिव त्यहाँका चाहिँ माफियाहरूको चाहिँ जङ्गल माफिया यिनीहरूको एउटा चाहिँ इन्ट्रेस्टमा त्यो एउटा प्रस्तुत गरियो उहाँलाई थाहा भएन कि यो अदालतमा भोलि च्यालेन्ज हुन्छ र यसको लागि जवाबदेही हुनुपर्छ भन्ने कुरा उहाँले बुझ्नु भएन त्यसकारण के भने यो हाम्रा नेतृत्वले के बुझ्नु जरुरी छ भने आफूले बनाएका नियम र कानुनलाई उल्लङ्घन हुने गरी त्यसरी प्रोजेक्ट क्लियर गर्न मिल्छ त्यो प्रोजेक्ट क्लियर गर्नै मिल्दैन अब अहिले हेर्नुहोस् हामी देखिरहेको छु नि संसारका हरेक देशमा हेर्नुहोस् अदालतले किनभने यो वातावरणको पछाडि दुई तीनटा इम्पोर्टेन्ट प्रिन्सिपल्सहरू छन् एउटा कुरा जसरी हामी के भन्छौँ भने तपाईँ कुनै पनि नागरिकले आफ्नो अधिकारको प्रयोग गर्दाखेरि फेलो सिटिजनको अर्को नागरिकको अधिकारमा हनन नहुने गरी आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ त्यसै गरी यसले के भन्छ भने यो पृथ्वी हामीले आफ्नो हामीले विरासतमा पाएको होइन हामीले आउने पुस्ताबाट यो उधारो लिएको हो सस्टेनेबल डेभलपमेन्ट भनेको के हो भने हामीले आफ्नो भविष्यका सबै सम्भावनाहरूलाई रित्याउन मिल्दैन यो पृथ्वी चाहिँ के छ भने आउने पुस्ताको पनि हो अनबर्न चाइल्डको पनि हो यसपछि हजारौँ पुस्ताहरू यो पृथ्वीमा लाखौँ पुस्ताहरू यो पृथ्वीमा जन्मिने छन् तिनीहरूको पनि यो धरती हो हामीले चाहिँ के छ भने यसलाई सकुशल हस्तान्तरण गर्न सक्नु पर्यो त्यसकारण इन्टर जेनेरेसन इक्विटी भन्छ अन्तर्पुस्ता न्यायको कुरा छ फेरि हाम्रै अदालतले पनि बोलेको छ यो अन्तर्राष्ट्रिय एउटा बेसिक सिद्धान्त हो
कि अदालतले एउटा राज्यको एउटा चाहिँ प्रिकसनरी अर्थात् के छ भने कुनै पनि वातावरणीय विनाशलाई रोक्नुपर्छ, त्यो चाहिँ एउटा प्रिकसन। अर्को के छ भने यो अदालत चाहिँ पब्लिक ट्रस्ट डक्ट्रिन अर्थात् जति पनि यो सम्पदाहरू छन् त्यो चाहिँ त्यसको सरकार मालिक होइन, त्यसको चाहिँ के छ भने एउटा रक्षक मात्रै, ट्रस्टी मात्रै हो, गुठियार मात्रै हो, त्यसको रक्षा गर्ने कर्तव्य छ। अब त्यसलाई चाहिँ मासेर त्यसरी खान पाइँदैन, गुठियारले नै चाहिँ तपाईँको गुठी मास्न पाइन्छ, त्यो त ट्रस्टी हो। त्यो यो सर्टेन सिद्धान्तहरू छन्, ती प्रिन्सिपल्सहरू डेभलप भएका छन्। अब यो चाहिँ के छ भने यसमा विदेशीले गरायो, वास्तवमा यस्तो गर्नेलाई त वास्तवमा यो अदालतको अवहेलनामा मुद्दा चलाइनुपर्छ, अदालतले त्यस्तो व्यक्तिहरूलाई पुँजी काट्नुपर्छ। हामी नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो कुनै 5 जना सिनियर जजेसहरूले गरेको फैसला हो, बृहत्तर पूर्ण इजलासले गरेको यो फैसला हो, संविधान कानुनलाई टेकेर गरेको छ र नेपालको अन्तर्राष्ट्रिय दायित्वलाई पनि, जस्तो भन्नुहोस् नेपालले बायोडाइभर्सिटी कन्भेन्सनको नेपाल पार्टी हो, त्यो भनेको चाहिँ के हो भने नेपालले कुनै अन्तर्राष्ट्रिय कानुनलाई अनुमोदन गरेको छ भने त्योसँग बाजिने इभन घरेलु कानुन पनि निरस्त हुन्छ। त्यो बायोडाइभर्सिटी कन्भेन्सनलाई लागू गर्नलाई नेपालले सिरिज अफ ल बनाएको छ। फेरि साइटिस कन्भेन्सन छ एउटा, यो सङ्कटापन्न जुन जीव जन्तुहरू छन् तिनीहरूको संरक्षणको लागि, तिनीहरू सङ्कटापन्न जीव जन्तु हुन्, त्यसलाई चाहिँ मास्न पाइँदैन, त्यसलाई नष्ट गर्न पाइँदैन, त्यसको संरक्षण गर्ने दायित्व पनि छ। साइटिस कन्भेन्सन, साइटिस सम्बन्धी ल छ नेपालमा, त्यसमा यो जुन निजगढ फरेस्ट हो त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा सङ्कटापन्न जीव जन्तुहरू छन्, त्यसलाई चाहिँ के छैन हामीले उनीहरूलाई भत्काउन पाइँदैन। र एउटा कुरा के बुझ्नु पर्यो भने यो फरेस्ट भनेको त्यहाँ चाहिँ चितवन निकुञ्ज पनि छ, त्यहाँको चाहिँ एयरपोर्ट बन्दाखेरि त्यो होल चाहिँ के छ भने चितवन निकुञ्जलाई पनि असर पर्छ। त्यहाँको होल जग्गा चाहिँ के छ भने मरुभूमि हुन्छ, त्यहाँको जुन सबै सिँचाइ प्रोजेक्टहरू त्यो सबै चाहिँ के छ भने ध्वस्त हुन्छन् र त्यहाँको जलाधार क्षेत्रहरू पनि नष्ट हुन्छन्। त्यहाँको चाहिँ फ्लडलाई कसरी म्यानेज गर्ने भन्ने कुरा आउँछ जङ्गल नहुने बित्तिकै। त्यसपछि त्यसले एउटा मैले त बहसकै क्रममा भनेको थिएँ श्रीमान, यो त निजगढ फरेस्ट भनेको यो नेपालको लागि अक्सिजन सिलिन्डर हो। यो चाहिँ के छ भने यसले चाहिँ ठुलो मात्रामा चाहिँ यसले अक्सिजन सप्लाई गर्छ। विकास गरेर के गर्नुहुन्छ तपाईँ, अहिले अक्सिजनको एउटा नहुँदाखेरि कतिजना मान्छे मऱ्यो। यो वातावरणमा चाहिँ के छ भने कार्बन डाइअक्साइड बढ्दैछ, ग्लोबल वार्मिङ बढ्दैछ, क्लाइमेट चेन्ज हुँदैछ। अहिले चाहिँ के हो भने सारा संसारको सबैभन्दा ठुलो चिन्ता यो पृथ्वी नै रहेन भने एउटा कुरा के बुझ्नुपर्ने भने यो पृथ्वी भनेको मनुष्य जातिको लागि मात्र होइन, यो चाहिँ सबै जीव जन्तु बिरुवा सबैको हो नि, यो प्लानेट कमन हेरिटेज हो नि। अनि यसलाई रक्षा गर्नु परेन। अनि विकास भनेको कसको विकास, कसको लागि विकास, के का लागि विकास। विकासको पनि के हुन्छ भने परिभाषा जस्तो राइट टु डेभलपमेन्ट हुन्छ। राइट डेभलपमेन्ट भनेको के हो भने यो यति किलोमिटर बाटो बन्यो, यतिवटा पक्की घर बन्यो, त्यो मात्रै विकास होइन। विकास भनेको चाहिँ के छ भने त्यो एउटा कम्प्रिहेन्सिभ, त्यो होलिस्टिक अवधारणा हो। त्यसले एउटा ह्युमन डेभलपमेन्ट, मानवीय विकास, मानिसको क्वालिटी अफ लाइफको कुरा पनि गर्छ। यति किलोमिटर बाटो बन्यो, यदि त्यसले चाहिँ पिपुलको आय अर्जन भयो कि भएन, उसको शिक्षा स्वास्थ्यमा सुधार भयो कि भएन, उसको चाहिँ डिग्निटी इन्हान्स भयो कि भएन, उसले चाहिँ सफा स्वच्छ हावामा सास फेर्न पायो कि पाएन। आज हेर्नुहोस् यत्रो पोल्युसन बढिरहेको छ। आज नेपालमा धेरै ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ एयर पोल्युसनले गर्दाखेरि चाहिँ के छ भने क्यान्सर जस्तो रोगहरू ठुलो सङ्ख्यामा भइरहेको छ, डायबिटिज जस्तो रोगहरू ठुलो सङ्ख्यामा छ। हरेक घरमा कोही न कोही चाहिँ क्यान्सर र डायबिटिज पीडित छ, अरू यो फोक्सोको बिरामी छ। तमाम किसिमका यसले चाहिँ के छ भने पोल्युसनले ल्याउने चाहिँ के छ भने सैकडौँ किसिमको हेल्थ हेजार्ड हुन्छ। अनि त्यसलाई त्यसमा चाहिँ हामीले ध्यान नपुर्याउने, अनि खालि के छ भने विकास भनेर चाहिँ के छ भने मान्छेहरूलाई यो ठुल्ठुलो घर बनाउनु, बिल्डिङ बनाउनु, एयरपोर्ट बनाउनु। फेरि यसमा एउटा कुरा मैले अदालतको बहसमा पनि त्यो कुरा उठाएको थिएँ कि एउटा गरिब राष्ट्र भनेको गरिब परिवार जस्तै हो। अब अहिले नेपाल चाहिँ यति हामी गरिबीमा छौँ, एक्सट्रिम पोभर्टी छ, गाउँमा स्कुलको छानो छैन, विद्यार्थीले क्वालिटी एजुकेसन पाएको छैन, हेल्थ पाएको छैन, सिटामोल पाएको छैन, एउटा हेल्थ पोस्ट छैन र बाटोघाटो केही पनि छैन, बेसिक निड्स र सुविधाहरू पनि छैन। अब अहिले नेपालमा अहिले 3टा इन्टरनेसनल एयरपोर्ट अलरेडी भइसक्यो। काठमाडौँमा भयो, पोखरामा भयो, चाहिँ भैरवामा भयो। अब अहिले चेन्ज कन्टेस्टमा अब वैकल्पिक एयरपोर्टको त अलरेडी त्यो त मिट भइसक्यो नि त। त्यो एयरपोर्ट नै अहिले भर्खर बनेको छ, त्यो पनि चल्छ कि चल्दैन, त्यो भाइबल हुन्छ कि हुँदैन, नचलिकन बनिन सक्दै सङ्कटग्रस्त बनेको स्थिति छ पोखरा।
अनि पोखराको पनि यहाँको चाहिँ भैरवाको पनि अनि चाहिँ के छ भने यो त श्रीलङ्का जस्तो नेपाल एउटा ऋणको पासोमा चाहिँ पर्न सक्छ। यो दुईटै एयरपोर्ट चलेन भने पनि ठुलो हेजाड हुन्छ। त्यस कारण के हो भने पहिला चाहिँ के छ भने निडको आधारमा औचित्यको आधारमा आवश्यकताको आधारमा प्रोजेक्टहरू लन्च हुने हो। दुईवटा इन्टरनेसनल एयरपोर्ट आइसक्यो, यसको चाहिँ भायबिलिटी हेरौँ र संसारको इभन एकदमै धनी देशमा पनि 150-200 किलोमिटर तपाईँ भैरवा र पोखरा त्यहाँबाट एरोनेटिकल माइल भन्छ, त्यो फिजिकल त्यो मोटरबाट जाँदा लामो होला, तर एरोनेटिकल माइलमा 150-200 किलोमिटर पनि छैन। यति कम नजिकमा कहीँ चाहिँ तपाईँको तीनटा काठमाडौँ नै कति टाढा छ यहाँ होइन। एरोनेटिकल माइल त जम्मा 30-40 किलोमिटर होला, म त्यसको एक्सपर्ट होइन, तर त्यहाँभन्दा बढी छैन। जम्मा डोमेस्टिक प्लेनमा पनि 15 मिनटको फ्लाइट हो, 15 to 20 मिनटको फ्लाइट हो। अनि यति नजिकमा कतिवटा एयरपोर्ट चाहिन्छ त नेपालमा होइन। भएकै एयरपोर्ट चाहिँ के छ भने त्यो चाहिँ हामीले सञ्चालन गर्न सक्ने हो कि नसक्ने हो। अहिले दुईटा नयाँ एयरपोर्टहरू आएको छ। त्यस निम्ति के हो भने यो एउटा अननेसेसरी चाहिँ मुलुकलाई एउटा ऋणको पासोमा हेर्नुहोस् आज श्रीलङ्का कोल्याप्स भयो, किनभने अनुत्पादक प्रोजेक्टमा चाहिँ एकदमै खर्च गर्यो, ठुलो खर्च भयो। त्यो चाहिँ के छ भने त्यो चाहिँ बन्दरगाह चाहिँ त्यो सफलै भएन। अब चाहिँ के छ भने ऋणको पासोमा झाँकियो। अहिले श्रीलङ्काको अवस्था के छ भने अब नोट छाप्नलाई पनि पैसा छैन, नोट छाप्न पैसा छैन, किताब विद्यार्थीको कलम र किताब किन्नलाई पैसा छैन, किताब छाप्नलाई पैसा छैन। जनआक्रोशित नेताका टाउकामा खनिएको स्थिति छ। नेपाल जबकि श्रीलङ्का त एउटा एक किसिमको मिडल लेभल अफ कन्ट्री थियो। अनि हामीले चाहिँ के छ भने मुलुकलाई यसरी आफ्नो पर्सनल हेर्नुहोस् यो मुलुकको चाहिँ के भएको छ भने स्टेटको प्राइभेटाइजेसन भएको छ। एउटा एक थरी माफियाहरूले, करप्ट ब्युरोक्राटहरूले, माफियाहरूले, करप्ट पोलिटिसियन्सहरूले यो मुलुकलाई हाइजेक गरेका छन्, स्टेटलाई हाइजेक गरेका छन् र उनीहरूको इन्ट्रेस्टमा काम हुन्छ। उनीहरूलाई कमिसन आउँछ, पैसा आउँछ भने जुनसुकै प्रोजेक्ट पनि उनीहरूले ओके भन्छन् र त्यसको चाहिँ अल्टरनेटिभ के छ, अरू भाइबिलिटी छ कि छैन भन्ने कुरा उनीहरूलाई मतलब भएन। उनीहरूलाई चाहिँ के छ भने कमिसन आउनु पर्यो, त्यति हो उनीहरूको सरकार। दिने सर ठ्याक्कै तपाईँले प्रष्ट ढङ्गले जनताले बुझ्ने गरी राखिदिनु भयो। यो एउटा पाटो छ। अर्को पाटो अदालतकै फैसला। यसको समाधान के हुनसक्छ म तपाईँलाई त्यसमा पनि म जिज्ञासा राख्छु अहिले। तर त्योभन्दा अगाडि अदालतकै फैसलाको विषयमा यो रञ्जन कोइरालाको विषय पनि अहिले फेरि अदालतले त्यसमा त्यसलाई पुनर्फैसला गरेको छ र पूर्ण रूपमा उनले फेरि सजाय भुक्तान गर्नुपर्ने भन्ने कुरा आएको छ। हिजो किन त्यस्तो फैसला आएको थियो र आज किन त्यो फैसला आयो भन्ने खालको पनि चर्चा छ। त्यो मुद्दाको प्रकृति र अहिलेको फैसलाको बारेमा अलिकति जनतालाई प्रश्न बताइदिनुहोस् न। अब यस्तो छ, पहिलाको जुन चोलेन शमशेरको फैसला थियो त्यो चाहिँ गम्भीर रूपमा चाहिँ त्रुटिपूर्ण थियो र वास्तवमा त्यसमा चलखेल भएरै त्यो फैसला आएको थियो। त्यो कुरा चाहिँ देखिन्छ, किनभने त्यसमा कुनै सिद्धान्तलाई टेकेर त्यो गरिएको फैसला थिएन, कुनै न्यायको मूल्य र मान्यताले टेकेर गरिएको फैसला थिएन। एउटा चाहिँ व्यक्ति त्यो अपराधमा त वास्तवमा सजायको मात्रा घटाउने कुनै ग्राउन्डै थिएन। जस्तो कुनै अपराध व्यापक आलोचना पनि भएको थियो। व्यापक आलोचना वास्तवमा के चाहिँ के छ चोलेन्द्रको औपचारिक रूपमा डाउनफल त्यही बेला हो। हामी वकिलहरूले जुन आन्दोलन गऱ्यौँ, आवाज उठायौँ, सबैले भन्थे होइन यो त एक थरीले हाम्रो गिल्ला पनि गर्थे। तर आज चाहिँ के हो भने यो कुरा त प्रमाणित हो नि, त्यो फैसला त गलत रहेछ नि। आज सर्वोच्च अदालतको 3 जजेज बेन्चले त्यसलाई उल्टाइदियो नि। त्यस कारण के हो भने त्यो एउटा अत्यन्त आपत्तिजनक फैसला थियो। अब चित्तमा लाग्यो भनेर 20 वर्ष सजाय भएको व्यक्तिलाई 8 वर्षमा झारियो र वास्तवमा त्यसमा कारागार ऐनलाई टेकिएको छ। कारागार ऐनको प्रयोग चाहिँ अदालतले गर्ने होइन। त्यो चाहिँ के छ भने असल चालचलन छ भने त्यो चाहिँ जेलरले सिफारिस गर्छ, त्यो प्रमुख जिल्लाधिकारी हुँदै गृह मन्त्रालय पुग्छ, त्यसको एउटा अर्कै प्रोसेस हो। त्यो चाहिँ अदालतले त्यो कारागार ऐन प्रयोग गर्ने पनि होइन र चित्तमा लाग्यो भनेर त्यो जथाभावी फैसला गर्न मिल्दैन। कुनै के छ भने यो कुनै केसमा सजाय घटाउन सक्छ, तजविजी अधिकार हुन्छ, तर त्यसको प्रयोग पनि चाहिँ के छ भने एउटा स्पिकिङ अर्डर हुनु पर्यो, अर्थात् तर्क र औचित्यको आधारमा, सिद्धान्तको आधारमा त्यो हुनु पर्यो। जस्तो यो केसमा सजाय घटाउनु पर्ने भन्दा पनि अधिकतम सजाय दिनुपर्ने प्रकृतिको अपराध छ। जनताको माग पनि त्यो थियो फेरि त्यो थियो, किनभने यसमा के छ भने एउटा व्यक्तिले आफै प्रहरी अफिसर छ, ठुलो अफिसर छ, प्रहरी अफिसरले गरेको अपराध हो, कुनै आम कानुन नजानेको कुनै निरक्षर व्यक्तिले गरेको अपराध पनि होइन। र आफ्नै श्रीमतीको हत्या पनि अत्यन्त क्रूरतापूर्वक गरिएको छ र त्यो लासलाई पनि टुक्रा पारिएको छ।
र त्यसरी चाहिँ के छ भने त्यो लास्टलाई डराइएको छ र कहीँ कतै पनि अनुसन्धानलाई मद्दत गरिएको छैन। कहीँ त अनुसन्धान प्रक्रियालाई न्यायले मद्दत गरेको हुनु पर्यो, त्यो गरिएको छैन। भनेपछि क्रूरतापूर्वक गरिएको हत्या हो। यसमा चाहिँ के छ भने अपराधको गम्भीरता, कसुरको गम्भीरता बढाउने तत्त्वहरू छन्। त्यसकारण सजाय चाहिँ अधिकतम हुने अपराधमा उहाँले चाहिँ न्यूनतम सजाय गर्नु हो। यो चाहिँ के छ भने गम्भीर रूपमा यो आपत्तिजनक फैसला थियो। थ्याङ्क्स गड अहिले सर्वोच्च अदालतले त्यो फैसलालाई उल्ट्याएर त्यो सच्याएको छ, अहिले एउटा ट्र्याकमा ल्याएको छ। र मलाई चाहिँ हिजोको यो दुईटै जजमेन्टहरू न्यायपालिकाको इतिहासमा यो चाहिँ एउटा हिस्ट्री यसले बनाएको छ। यसलाई चाहिँ के छ भने यसले न्यायपालिकाको इज्जत र प्रतिष्ठालाई पनि इन्हान्स गरेको छ, अभिवृद्धि गरेको छ। र यो दुईटै फैसला महत्त्वपूर्ण छ, किनभने यो यसरी यो उन्मुक्ति दिने काम भयो एउटा चाहिँ हार्ड कोर क्रिमिनललाई, यत्रो गम्भीरतम अपराधमा संलग्न भएको व्यक्तिलाई जसरी चाहिँ एकदमै न्यूनतम चाहिँ सजाय गरियो, त्यसले चाहिँ के छ भने विधिको शासन पराजित भयो, त्यसले मुलुकमा दण्डहीनता हुने भयो, त्यसले न्याय मर्ने भयो, त्यसले चाहिँ मान्छेको एउटा नागरिकको न्याय प्राप्तिको जुन अधिकार चाहिँ के छ भने कुण्ठित हुने भयो। र यसबाट चाहिँ के छ भने एउटा हत्या जस्तो क्रूरतापूर्वक गरिएको हत्यामा पनि यति न्यून सजाय हुँदाखेरि एकदमै रङ म्यासेज जान्छ। त्यसमा त्यो कुरा चाहिँ सचिएको छ र त्यो कुनै सिद्धान्तमा आधारित फैसला थिएन, त्यो चलखेलको आधारित लेनदेनमा आधारित त्यो फैसला थियो। त्यही कारण यो उल्टियो, त्यसमा त्यो उल्टियो। दिनेश सर, यो पाटोलाई छोडेर म थोरै राजनीतिक विषयमा तपाईँलाई जोड्न चाहन्छु। तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि भएको हिसाबले मैले यो अदालतका प्रसङ्गहरूलाई अलिकति जनताको जिज्ञासालाई मेट्नका लागि यी प्रश्नहरू राखेको थिएँ। थोरै म राजनीतिलाई जोड्न चाहन्छु। तपाईँ एउटा सक्षम राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। पछिल्लो समय जुन खालका मत परिणामहरू आए यसले दललाई कस्तो पाठ सिकायो, दलहरूले कस्तो पाठ सिक्नु जरुरी छ, के देखियो यो रिजल्टले बताइदिनुहोस् त। मेरो विचारमा दलहरू गम्भीर रूपमा गैर जिम्मेवार हुँदै गएका थिए र हामीले यही निर्वाचनमा पनि सुन्यौँ, योभन्दा अगाडिका निर्वाचनमा पनि सुन्यौँ कि राजनीतिको अत्यधिक भ्रष्टीकरण हुँदै आएको थियो र राजनीतिक दलहरू सुशासनको औजार हुनुपर्ने हो, पारदर्शिताको औजार हुनुपर्ने हो, विकासको औजार हुनुपर्ने हो, तर यिनीहरू निरन्तर रूपमा मुलुकलाई एउटा भ्रष्टीकरण गर्ने, भ्रष्टाचारको जुन गङ्गोत्री हो त्यो त राजनीतिक दलहरूबाट सुरु हुँदो रहेछ। र अब कस्तोसम्म गराइयो भने अब निर्वाचनमा पैसा बाँड्नु एउटा कुरा थियो, एउटा पार्ट छ। अब टिकट पहिला त टिकटै नेताहरूबाट किन्नु पर्यो, पहिला त टिकट खरिद गर्ने एउटा टिकट पनि नेताहरूले के गर्न थाल्यो भने ब्ल्याकमेल गर्न थाल्यो, एकदमै चाहिँ के छ भने टिकटै बिक्री गर्न थाले। नेताहरू चाहिँ के छ भने यो टिकटलाई पनि बडाबडमा टिकट बेच्ने धन्दा, बडाबडमा टिकट बिक्री गर्न थाले। अब यो राजनीतिक भ्रष्टीकरणको र नैतिक पतनको एउटा उदाहरण थियो। त्यसपछि के हो भने त्यसकारण गलत व्यक्तिहरूले टिकट पाए, माफियाहरूले टिकट पाए, नातागोताले टिकट पायो, कुनै चाहिँ के हो भने एउटा सक्षम इमान्दार एउटा निष्ठावान कार्यकर्ताले टिकट नै पाएन कुनै पनि पार्टीमा, इरेस्पेक्टिभ अफ पार्टी। हरेक पार्टीको अवस्था त्यस्तै रह्यो। त्यसपछि पटक पटक यिनै अनुहारहरू सत्तामा गए, बहुदल आएदेखि यिनै पात्रहरू घुमिफिरिकन सत्तामा छन्। कुनै एउटा पोलिटिक्स अफ होप, कुनै आशा जगाउने काम गर्न सकेनन्, कुनै सुशासन दिन सकेनन्, नेसनको प्रोग्रेसलाई अगाडि बढाउन सकेनन्। यो चाहिँ के छ भने एकदमै फेल्ड लिडरसिप हो, वास्तवमा एकदमै फेल्ड लिडरसिप हो। त्यसकारण के छ भने पिपुलको एउटा म्यासिभ स्केलमा जनताको चाहिँ यो मोहभङ्ग भयो। यो अहिलेको मत परिणाम भनेको चाहिँ के छ भने त्यो एउटा मोहभङ्गको परिणाम हो, त्यो चाहिँ एउटा निराशाको परिणाम हो। र वास्तवमा यो किनभने राजनीतिक दलहरू नै लोकतन्त्रका मेजर एक्टर्सहरू हुन्। अब राजनीतिक दलहरूका प्रति जनतामा यस्तो चरम निराशा हुनु, यो मोहभङ्गको अवस्था हुनु, त्यसलाई सुखद भन्न मिल्दैन। त्यो चाहिँ एउटा दुःखदायी कुरो छ। त्यसले चाहिँ के छ भने हाम्रो लोकतान्त्रिक प्रणालीलाई सङ्कटमा पार्छ भोलि, किनभने अब यसको मेजर एक्टरहरू र इन्स्ट्रुमेन्टहरू नै प्रति नै जनताको अब ट्रस्ट रहेन, विश्वास छैन। त्यस कारण अब काठमाडौँ जस्तो सहरमा पनि चाहिँ के छ भने एकजना युवाले चुनाव जित्न सफल भयो। यत्रो इस्टाब्लिस पार्टीका उम्मेदवारहरू थिए, उनीहरूको चाहिँ के छ भने त्योभन्दा डबलभन्दा बढी मत आयो। हामीले देख्यौँ ठुल्ठुलो नगरपालिकाहरूमा पनि त्यो अवस्था देखियो भन्दाखेरि अरू पालिकाहरूमा धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारले चाहिँ के छ भने विजय हासिल गर्यो। त त्यो के हो भने राजनीतिक दलले चाहिँ जनताको जुन ट्रस्ट जित्न सक्नु पर्थ्यो, जुन डेलिभरी दिन सक्नु पर्थ्यो, जुन आफ्नो विश्वसनीयता स्थापित गर्नु पर्थ्यो, त्यो गर्न नसकेको हो। र त्यसको कारणले जनताले चाहिँ को एउटा आक्रोशको अभिव्यक्ति पनि हो। जनताले एउटा धेरै ठुलो नसिहत दिएको छ, यो इज राइटिङ इन द वाल कि अहिले पनि तिमीहरू सुधार,
होइन भने चाहिँ के होइन भने यस्तो दण्ड हामी दिँदै जान्छौँ भन्ने कुरामा जनता यसपालि सन्देश दिन सफल भयो। सन्देश दिन सफल भयो तपाईँको विचारमा? जबरजस्त ढङ्गले सन्देश दिन सफल भयो। तर मलाई के लाग्छ भने अब यो नेताहरूको दिमाग पनि गँडाको जस्तो छ, छाला पनि गँडाको जस्तो छ, त्यसबाट केही लेसन यिनीहरूले लर्न गर्न जस्तो मलाई लाग्दैन। र अरू यस्तो दण्ड थपिने बढ्ने त्यतातिर गइरहेको कुनै लेसन लेलान्, कुनै चाहिँ सुधार गर्लान् भन्ने कुरामा म चाहिँ त्यति आशावादी छैन। किनभने हामीले अब यिनै नेताहरूले विगत 40औं वर्षदेखि देख्दै आएका छौँ, भोग्दै आएका छौँ। यिनै पात्रहरू छन्। पटक पटक सेटब्याक भयो, भइरहेको चाहिँ सिस्टम चाहिँ के छ भने कोल्याप्स भयो, मुलुक चाहिँ कन्फ्लिक्टमा गयो। त्यसपछि पनि चुनाव भयो। हामीले के लागेको थियो भने अब त यो नयाँ संविधान जारी भएपछि त मुलुकमा साँच्चीकै नेताहरूले एउटा चाहिँ राम्रो सुशासन देलान्। यत्रो कन्फ्लिक्टपछि, यत्रो चाहिँ टर्माइलपछि मुलुक एउटा ट्र्याकमा आएको छ। तर कुरा त्यही नै हो। तिनै पात्रहरू आए, संविधान मात्रै फेरेर के गर्ने? मान्छेको दिमाग उइन्छ। अब संविधान मात्रै फेरिन्छ, दिमाग फेरिँदैन। अब स्टेट रिस्ट्रक्चरिङको कुरा गरियो, तर हाम्रा नेताहरूको दिमागको चाहिँ रिप्रोग्रामिङको कुरा हामीले गरेनौँ। दिमागको पनि त रिप्रोग्रामिङ गर्नु पर्यो। कम्प्युटरमा उइछ, त्यसलाई रिफर्मेट गर्नु पर्यो। त्यो गर्नु भएन। यो जुन खालको नि एउटा खालको गम्भीर स्थितिलाई तपाईँले चित्रण गरिदिनु भयो, चाहे अदालतको फैसलाको विरोध गर्ने सन्दर्भमा होस्, चाहे राजनीतिलाई सन्तुलित ढङ्गले अगाडि बढाउने र राजनीतिक भूमिका पुरा गर्ने सन्दर्भमा होस्, सबै कुराबाट दलहरू र राजनीतिक कर्मीहरू चुक्दै गएको कुरालाई तपाईँले स्पष्ट रूपमा सङ्केत पनि गरिदिनु भयो। र अहिले मुठीभर केही माफियाहरू र बिचौलियाहरूले राजनीति र नेपालको कूटनीतिलाई कब्जा गरिराखेको स्थिति छ पनि तपाईँले भन्नुभयो। यसलाई तोडेर, यसलाई ब्रेक गरेर अब साँच्चै सन्तुलित ढङ्गले नेपालको राजनीतिलाई र यो अहिलेको प्रणालीलाई अगाडि बढाउने विधि के हुनसक्छ? जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई यो सङ्कटबाट मुक्त गर्ने विधि के हो, जनतालाई के भन्न चाहनुहुन्छ? अब देयर इज नो रेडिमेड फर्मुला है। कुनै एकदमै रेडिमेड फर्मुला केही छैन। किनभने उहाँहरूले मुलुकलाई यति ज्यादा बिगारिसक्नु भएको छ, यति ज्यादा रसातलमा पुर्याउनु भएको छ, यति ज्यादा सिस्टमलाई चाहिँ ध्वस्त गर्नुभएको छ, र यति ज्यादा चाहिँ के छ भने यो माफियाहरूको, बिचौलियाहरूको वेल अर्गनाइज छ र डिपली रुटेड छ। त्यसको लागि चाहिँ के हो भने अहिले विद्यमान जुन नेतृत्व छ त्योसँग त्यो क्षमता पनि छैन, त्यो क्यापेसिटी पनि छैन। त्यसलाई एउटा ड्राइभ गर्न सक्ने, त्यसबाट मुक्त भएर मुलुकलाई एउटा नयाँ दिशा प्रदान गर्न सक्ने अहिलेको राजनीतिक नेतृत्व चाहिँ म अक्षम देखिरहेको छु। अलमोस्ट इट इज ए कलेक्टिभ फेलर। एउटा दल, एउटा पार्टी, एउटा नेता अर्को नेता भन्दा पनि इट इज ए कलेक्टिभ फेलर अफ द नेसन। अब होप, तर पनि अब मुलुक त एउटा 3 करोड जनसङ्ख्या भएको मुलुक छ, सार्वभौम सत्ता मुलुक हो, संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य हो, नेपालको एउटा इन्टरनेसनल पर्सनालिटी छ। यसरी समाप्त हुँदैन। त्यस कारण अब यसको स्टेक होल्डर आखिर तपाईँको के हो भने अब हामीले लोकतन्त्र भनेको जनताले जनताको लागि भन्यो, तर उहाँले के बनाइदिनु भने यो बिचौलियाद्वारा चलाइने शासन हो भन्ने रूपमा प्रकट त्यसलाई साबित गरिदिनु हो। वी द पिपुल फर द पिपुल बाई द पिपुल भन्यो। बाई द पिपुल भन्नाले उहाँले चाहिँ जनताको भोट किन्न थाल्नु हो। बिवाई बाई जनताद्वारा भनेको बियुवाई बाई गराइदिनु हो, किन्न थाल्नु हो। जनताले भन्यो कि फर द पिपुललाई उहाँले चाहिँ स्पेलिङ चेन्ज गरेर फार द पिपुल, जनताबाट टाढा बनाइदिनु हो। नेतृत्व चाहिँ अहिले जनताबाट टाढा छ, जनतासँग कुनै कनेक्सन छैन। अफ द पिपुल भन्नाले ओएफएफ गराइदिनु हो। ओएफ अब्राहम लिङ्कनले भन्यो अफ द पिपुल ओएफ, जनताको लागि उहाँले चाहिँ ओएफएफ, त्यो जनतासँग कुनै सम्बन्धै नभएको एउटा टोटली एलिनेटेड एउटा सिस्टममा रूपान्तरित गर्नुभयो। त्यस कारण अब एउटा यो चाहिँ मुलुक भनेको नेताको मात्र होइन, बिचौलियाको मात्र होइन, करप्ट ब्युरोक्राटहरूको मात्र होइन, यो चाहिँ हामी नागरिकहरूको हो। हामी 3 करोड नेपाली जनताहरू यसको चाहिँ एउटा स्टेक होल्डर हो र त्यसको सेयर होल्डर हो, त्यसको बेनिफिसियरी हो। त्यस कारण अब अन्तिम होप भनेको वी द पिपुलमा छ, हामी जनताहरूमा छ। अब जनताहरूले चाहिँ के हो भने आफ्नो यो नेताहरूलाई खबरदारी गर्न सके, पाठ सिकाउन सके, निरन्तर दबावहरू सृजना गर्न सके र यो मुलुकमा सिभिक मुभमेन्ट, किनभने पोलिटिकल मुभमेन्ट चाहिँ धेरै भयो तर सिभिक मुभमेन्ट भएन, जसले चाहिँ के छ भने नेपालको अन्तरात्मालाई छुने खालको सिभिक मुभमेन्ट भएको छैन। मलाई के लाग्छ भने अब मुलुकमा एउटा स्ट्रङ र भाइब्रेन्ट चाहिँ सिभिक मुभमेन्टको आवश्यकता छ, जसले चाहिँ के छ भने यो निर्वाचन प्रणालीको जुन भ्रष्टीकरण छ त्यसलाई ट्र्याकमा ल्याओस्, जुन चाहिँ व्यापक चाहिँ अपारदर्शिता छ शासन प्रणालीमा त्यसको लागि दबाब दियोस्, जुन व्यापक चाहिँ कमिसन तन्त्र हावी छ त्यसको लागि दबाब दियोस्। अदालत हाम्रो कोर्ट पनि चाहिँ के छ त्यति नै स्ट्रङ र भाइब्रेन्ट हुनु पर्यो र वी द पिपुलमा नै म होप देख्छु। अब तर त्यो पनि त्यति आजको भोलि भइहाल्ने कुरो छैन।
त्यो पनि ओभरनाइटली पनि हुनेवाला त्यो छैन। अनुसारको वैचारिक तयारी पनि नागरिकमा देखिँदैन अहिले तत्काल। सिभिल सोसाइटीमा पनि त्यो लेभलको नेतृत्वहरू देखिरहेको छैन, त्यो लेभलको ओपिनियन मेकरहरू देखिरहेको छैन। तर एउटा कुरा के बुझ्नु पर्यो भने सङ्कटले नै नेता खोज्छ। जसरी पानीले आफ्नो चाहिँ कोर्स तय गर्छ नि त, समुद्रमा उसबाट पहाडबाट हिँडेपछि, हिमालबाट हिँडेपछि समुद्रको बाटो त उसलाई कुनै रोड म्याप दिएको त हुँदैन, खोज्दै खोज्दै जो समुद्रसम्म पुगिछाड्छ। त्यस कारण के छ भने यो नेसन हो कुनै न कुनै रूपमा आफ्नो चाहिँ कोर्समा यो जान्छ। 3 करोड नेपाली जनताको भविष्य र भाग्यलाई सीमित मान्छेहरूले सदाको लागि अपहरित गर्न सक्छन् जस्तो मलाई लाग्दैन। मलाई यो जनताको, यहाँ नेपाली जनताको जुन इनर क्यापेसिटी छ त्यसमा मलाई ठुलो विश्वास छ र त्यो विश्वास चाहिँ हामीले निरन्तर कायम राख्नुपर्छ। हवस्, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच।